यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रेमसिंह बस्नेत। उहाँ जनरल हुनुहुन्छ, नेपाली सेनाका निवृत्त। उहाँसँग आज म समग्रमा चीन र भारतको सीमा क्षेत्र लद्दाख, त्यस क्षेत्रमा हिजो ठुलो सङ्ख्यामा भारतीय सेनाको नोक्सानी भएको छ। कर्णेल सहित 20 भारतीय सेना मारिएका छन्। चीनको नोक्सान, चीनतर्फको कति नोक्सान भयो भन्ने अहिलेसम्म कुनै सार्वजनिक भएको छैन। दुवै देशले आफ्नो सीमा क्षेत्रमा रक्षाका लागि लामो समय, विगत 1 वर्ष अगाडि डोकलाममा चीन र भारतीय सेनाबीचको धक्कमधक्का, जहाँ भुटानसँग जोडिएको सीमा क्षेत्रमा, केही समय अगाडि सिक्किममा दुवै देशका सैन्य अधिकारी र विभिन्न व्यक्तिहरूबीच, सेनाबीच धक्कमधक्का र यो पछिल्लो घटना। 45 वर्षपछि चीन र भारत बीचको यो आर्म र अनआर्मको विभिन्न त्यो जुन ढङ्गले दुई देशका सेनाहरू बीच झडप हुने गर्छ, आर्म र अनआर्म्ड कम्ब्याट बीचको यो पछिल्लो दृश्यले हतियार प्रयोग भएको छैन, तर 20 जना भारतीय सेनाको मृत्यु भएको छ। यसले हाम्रो चासो भनेको यसले नेपाललाई के असर गर्छ, दुई शक्तिशाली देशहरू बीचको झडप, यसले निम्तिने परिणाम हाम्रो मुलुकसँग यस कारण सरोकार राख्छ। लद्दाख भनेको नेपालको पश्चिम क्षेत्रको समीपमा पर्छ। त्यसको अझ नजिक जो लद्दाख छ, पाकिस्तान पनि त्यसको नजिकबाट निहाल्ने त्यस्तो क्षमता राख्छ। अर्को शक्तिशाली देश छ हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र, भारतले हडपेको छ। यस्तो अवस्थामा नेपाल र भारत बीचको सम्बन्ध पनि प्रतिकूल अवस्थामा छ। यसले निम्तिन सक्ने परिणाम, समग्र विषयलाई म आज उहाँसँग कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। सबैलाई मेरो नमस्कार छ। अब म कहाँबाट प्रारम्भ गरेँ भने, हामी एकदम हिजोदेखि नजिकबाट निहाल्ने प्रयास गरिरहेका छौँ। भारत र चीनका सैनिकहरू बीच झडप भयो। झडप कस्तो? हतियार प्रयोग भएको छैन, तर 20 भारतीय, 1 जना अधिकृत सहित 20 जना भारतीय सेनाको जीवनलीला समाप्त भयो। चीनको के कति भयो अहिलेसम्म पत्तो छैन। यसरी हेर्दाखेरि त्यो दुवै देशका सरकारको उपस्थिति त्यहाँ छ भन्ने प्रत्याभूत पनि उनीहरूले गरेका छन्। अनि सीमामा कसरी रक्षा गर्नुपर्छ, सैन्य ताकत कुन अवस्थामा रहनुपर्छ भन्ने पनि सन्देश प्रवाह भएको छ। अब हाम्रो सन्दर्भको म विषयमा अरू पछि कुरा गरौँला नै। यो घटनाले के सन्देश प्रवाह गरेको छ? दुईटा शक्तिशाली देश, अनि कतै भारतीयहरू पनि कुनै उक्साहटको त्यो प्रोभोक गरिएको छ कि वेस्टर्न प्रोभोक, चिनियाहरू के चाहन्छन् र यो स्थिति पैदा भयो। 45 वर्षपछिको यो झडप, यसले निम्तिने परिणाम र नेपाललाई पर्ने असरसहित गरेर म प्रारम्भ मैले यसरी गरेँ। यसपछि क्रमशः अरू विषय उठान गर्दै जान्छु, कृपया। थ्याङ्क यू। अब अलिकति म यहाँलाई अहिलेको भारतको एउटा साइकोलोजी र चीनको साइकोलोजी भनौँ न, मनोविज्ञान दुइटैको म अलिकति जाहेर गर्छु। कृपया। अब अहिले कस्तो छ भन्दाखेरि, भारतको प्रधानमन्त्री मोदीजी साह्रै गरिब एउटा परिवारबाट, एउटा चिया बेच्ने व्यक्ति अहिले आइपुग्नुभयो र यो यस्तो उहाँको त अल्ट्रा एम्बिसियस, म भन्छु अल्ट्रा, यो मान्छे महत्त्वाकाङ्क्षी हुन्छ नै, किन यो सुड बी डाइनामिक हुनैपर्छ। तर मोदीजी जुन त्यो ग्राफबाट वात्तै आउनुभयो, उहाँले एउटा केही गरेर देखाउँछु म, र नेहरू पछिको एउटा शक्तिशाली त्योभन्दा नि अब भनौँ न, उहाँले अहिले जुन किसिमको उहाँलाई एउटा उहाँको पार्टीले असाध्यै प्रोभोक गरिरहेछ। हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु।
उहाँको गृहमन्त्री अमित शाहजीले 1 महिना दिन भाषण बोल्नु भएको कुराहरू मिडियालाई संसारमा अमेरिका र इजरायल मात्रै त्यस्तो देश हो आफ्नो जमिनको लागि सीमाको लागि ज्यान फाल्छ र हरेक सिपाहीको एक थोपा रगतलाई त्यसको हिसाब गर्छ र मूल्य चुकाउँछ। त्यही पङ्क्तिमा मोदी पर्नुहुन्छ भनेर उहाँले बोल्नु भएको छ। हेर्नुहोस् है तपाईँ, यहाँ अहिले जुन यो तपाईँले भन्नु नेपालमाथिको सीमा निकाल्नु, उहाँहरूले नक्सा निकाल्नु, बाटो खन्नु, त्यसपछि गएर यो लद्दाखलाई र तपाईँ काश्मीर छुट्याएर नयाँ नक्सा जारी गर्नु, अब अहिले जुन चाहिँ यो चीनसँगको अहिले सीमामा जुन गतिविधि भइरहेको छ, उहाँले सरदार वल्लभभाइ पटेललाई आदर्श व्यक्ति मान्नुहुन्छ। नेहरू त्यस्तो होइन। यहाँ हामीले प्रश्न बुझ्नुपर्छ, नेहरूले नेपाल लगायतको देशहरूलाई उसले एरिया अफ आफ्नो इन्ट्रेस्ट भनेको एउटा कुनै माध्यमबाट तपाईँले राजनीतिबाट, डिप्लोमेसीबाट, सैनिक लहर राखेर हुन्छ भुटान जस्तो बनाउने। पटेल डक्ट्रिनबाट गाइडेड छ भाजपा। यहाँ सबैलाई थाहा छ पटेलले चाहिँ के गर्छन् भन्दाखेरि भूगोललाई नै क्याप्चर गर्नुपर्छ भन्दा जब मोदीजीले पटेलको तपाईँको विशाल शालिग बनाएर उहाँलाई आदर्श पुरुष मानेर उहाँ अगाडि भनिरहनु भएको छ र बिजेपीको आदर्श पुरुष मैले देखेँ अहिले सरदार वल्लभभाइ पटेल। त्यसको पछि लागेर मोदीलाई जुन अहिले एउटा महान बनाइएको छ। तर म अर्को कुरो यहाँनिर के भन्न चाहन्छु भने मोदीजी झन्डै झन्डै नेपालको भीमसेन थापा हुँदै हुनुहुन्छ है। मैले भीमसेन थापाले त गुमाएका छ। भीमसेन थापाको सुन्नुहोस्, भीमसेन थापाको मैले नाम लिँदाखेरि यहाँ कतिले रिसाउनु होला, मैले त एउटा शोध गरेर बोलेको छु। भीमसेन थापाले के बुझेनन् भन्दाखेरि उनी सिधै एउटा सुधारमा आएका थिए, सुधारबाट एकचोटि जर्नल भए के भए, यिनलाई मिलिट्री केपाबिलिटी, मिलिट्री क्षमता थाहा थिएन त्यो नेपालको। तपाईँको घाँटी र निल्ने हड्डी कत्रोको बिचमा यिनलाई समानता थाहा भएन। यिनले 79% दाजुभाइ के अरे भारतहरूले लडाइँ गर्नुहुन्न भने यिनले गरेर छोडे भन्दा अहिले मोदीजीलाई एउटा धर्मले तपाईँको एउटा पृष्ठभूमि दिएको मान्छे, यिनी पोलिटिक्समा यिनी आए एउटा कुनै समातेर, यिनी त्यसरी चाहिँ तपाईँको राजनीतिमा माडिएको व्यक्ति होइन नि। यिनी हेर्नुहोस्, उनको एउटा चाहिँ ब्रटअप पनि पोलिटिकल एउटा ब्याकग्राउन्ड होइन। पोलिटिक्स भनेको त धेरै चिज छ यसमा भन्दा अहिले उनीले जुन चाहिँ एउटा भीमसेन थापाको उनको उद्देश्य असाध्यै राम्रो थियो, अङ्ग्रेजलाई ढाल्छु, त्यो फर्काउँछु, यो ल्याउँछु, म महान तपाईँको राजापछिको अर्को म चाहिँ व्यक्ति बन्छु, उनको उद्देश्य बहुत ठुलो थियो, बहुत राम्रो थियो। तर एक्ज्याक्टली अहिले मोदीजीले जुन उनको त्यो बिजेपीले उनलाई एउटा महान बनाइदिने खोज्दा यिनी अल्ट्रा तपाईँको एउटा एम्बिसियस हुँदाखेरि उनले आफ्नो सेनाको तपाईँको एउटा नजिरहरू हुन्छ बिर्सेका छन्। हेर्नुहोस्, इन्डियन आर्मी सबै तपाईँको हाम्रो लागि पूज्य छन्। इथियोपियाको भन्नुहोस्, चाइनाको भन्नुहोस्, इन्डियाको भन्नुहोस्, अमेरिकाको भन्नुहोस्, आर्मी इज आर्मी। हामीले हेर्ने भनेको तपाईँको त्यसको आउटकम हो। अङ्ग्रेजले छोडिसकेपछिको भारतीय सेनाले लडेको युद्धहरू हेर्नुहोस्, चाहे चिनसँग, चाहे पाकिस्तानसँग, चाहे तपाईँको हो पाकिस्तानलाई टुक्राइदियो उसले, त्यो अर्को कुरा छ त्यहाँनिर। तर अहिले पनि पछिको दिनहरूमा हेर्नुहोस्, यो चाहिँ जुन पाकिस्तानको सेना अथवा यो काश्मीर इस्युमा भारतको भन्दा पाकिस्तानको भन्दा भारतको धेरै क्याजुअल्टी भइरहेको छ। हेर्नुहोस् भन्दाखेरि अब यो सबै चिजहरू भारतको क्याजुअल्टी बढी छ पाकिस्तानको। अब अस्ति मात्र तपाईँको त्यो उसमा बालकोटमा यो सर्जिकल स्ट्राइक भने दुनियाँ भने होइन र भन्दाखेरि मार्न त केही मारेर रहेछ, पाखामा लगेर बम हान्यो, पाकिस्तानले खसाल्छ भने एउटा त खसाले पनि रहेछ, पाइलट पनि पक्राइ रहेछ। मिडियाले मात्र तपाईँको त हावादारी गऱ्यो भन्दाखेरि हरेक वर्ष हामीले हेरिरहेको छौँ। हामीले हेर्ने आउटकम हो। हेर्नुहोस्, भारतीय सञ्चार माध्यम गोएबल शैलीबाट गाइडेड छ। अब यिनीले चाहिँ अहिले मोदीले एउटा यिनको एउटा एम्बिसन र यिनले के गरिरहेछन् भन्दाखेरि अर्को गल्ती यिनले मैले केही गर्नको लागि भारतीय सेनाकै साथ चाहिँदो रहेछ भनेर यिनले चाहिँ त्यहाँका प्रधान सेनापतिदेखि सेनाहरूलाई प्रभोग गराएर अहिले जाँदै जाने पोलिटिकल पार्टीको केडर्स जस्तो बनाउन लागिसक्यो। हेर्नुहोस् है, हेर्नुहोस् काङ्ग्रेस आएको चाहिँ तपाईँको एउटा नेताले के भनेको छ, भारतीय सेना चाहिँ क्याडर जस्तो झन्डै अब के भन्दाखेरि यहाँ सुन्नुहोस् है, यहाँनिर के देख्यो भन्दाखेरि पाकिस्तानलाई जसरी भारतले के अरे सेनाले तपाईँलाई कन्ट्रोल गरेको छ, त्यहाँको राष्ट्रपतिले सपोर्ट पाछन् छैनन्, त्यो मोडलमा अब भारतको सेना पनि एम्बिसियस भयो। हेर्नुहोस् अहिले जे भन्यो यो मोदी सरकारले
विशेष गरेर विपिन रावतको पालाबाट अस्तिको चाहिँ तपाईँको यो चिफ अस्ति बोल्यो नि यो के अरे नरवाणे सबैलाई यिनीहरूले एउटा प्याम्पर्ड बनाएको छन्। हेर्नुहोस् है, अब मैले पछि लिएको होइन, मैले एउटा तपाईँलाई दृष्टान्त दिएर बोल्छु। व्यावसायिक एउटा व्यावसायिक सैनिक अधिकारी बोल्दै हुनुहुन्छ। अहिले मोदीजीले के गल्ती गर्दै हुनुहुन्छ भन्दाखेरि राजनीतिक र कूटनीतिक माध्यमबाट गर्नुपर्ने कुराहरू यिनले सेनाको मुखबाट बोलाउने, सेनालाई अगाडि सार्ने र अब सेनाको नेतृत्वले के गर्छ, पाकिस्तानको भन्दा हामी अगाडि केही गरेर देखाउँ, उसलाई पनि एउटा एम्बिसन छ। माथिल्लो लेभलबाट एउटा सानो हिन्ट्स जान्छ तल्लो ट्याक्टिकल लेभलमा के किन गरौँ भन्दाखेरि यो काश्मीरको इस्युहरूमा यो उच्छृङ्खल कुराहरू देखिन्छ। अहिले डोकलामको इस्युमा यो उच्छृङ्खल कुराहरू देखियो र जुन अहिले हट्नुपर्ने परिस्थिति आयो। यो चाहिँ इट्स नट वार है, तपाईँको संसारले बुझ्नुपर्छ, नेपालीले बुझ्नुपर्छ, यो युद्ध होइन, यो एउटा घटना हो, एउटा इन्सिडेन्ट हो। यो भनौँ न, हाम्रो महाकालीमा बोर्डर इलाकामा भारतीयले हाम्रो एउटा भाइ मार्यो, तपाईँलाई थाहा छ, सप्तरीमा मार्यो, यो बोर्डर डिस्प्युटेड एरिया, इट्स एन इन्सिडेन्ट, इट्स नट द वार। सबले बुझ्नुपर्छ यो चाहिँ यो बेजिङ र दिल्लीको बिचमा केही वार छैन। यहाँ हेर्नुहोस्, दुईटा विषय बताइदिनु होइन, सुन्नुहोस्, अब यो होइन। अर्को कुरा मैले के भन्दैछु भन्दाखेरि अर्को पृष्ठभूमिमा चिनको साइकोलोजी। अब हेर्नुहोस्, चिनलाई बहुत पेले, यो सेकेन्ड वर्ल्ड वार अगाडि ब्रिटिसले पेल्यो, त्यसपछि अमेरिकनले पेल्यो। अब अहिले हुँदा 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 तपाईँको अमेरिकन आएर साउथ चाइना सीमा उसको आँगनमा गएर चुर्तीफुर्ती गर्छ। त्यहाँ चाहिँ जापानिज, कोरियन, तपाईँको अस्ट्रेलियन, इभन इन्डियनहरूलाई लगेर एउटा सङ्गठन बनाएर उसलाई घाँटीसम्म खोज्छ। फेरि गएर तपाईँको हङकङलाई स्वतन्त्रता गराउन खोज्छ। अब ताइवानको इस्यु छँदैछ भन्दा अब चिनले के सोचिरहेको छ भने म त्यो चिन होइन, म सन्नै चिजहरू, तिमीहरूले जे गरे मैले अति सही, नाउ आई एम सुपर पावर, म सनी छैन। किन भन्दाखेरि इन्डिया विशुद्ध इन्डिया छैन यसमा। यो तपाईँको इन्डो पेसिफिकमा जोडिया छ, क्वाडमा पनि जोडिया छ, यो बिमस्टेकमा पनि जोडिया छ। अब विशेष गरेर अमेरिकनहरूको तपाईँको अलायन्समा यो आफूलाई अग्रपङ्क्तिमा ल्याउन चाहन्छ भन्दाखेरि अब यो चिजहरू डोकलम इस्यु अहिलेको इस्युमा चाहिँ यो संसारलाई यो तपाईँको चीन र भारतको मात्रैको लागि होइन, यो संसारको लागि पनि एउटा चाइनाले के देखाइरहेछ भने म 1945 अगाडिको चाइना होइन, आइ एम समथिङ हियर, म मेरो लागि चाहिँ म केही गर्न सक्छु भन्ने चाहिँ यो दुईटा यिनीहरूको बिचको मोदीको अल्ट्रा एम्बिसियस र तपाईँको चिनको एउटा नवजागरण, एउटा जुन एउटा शक्तिको तपाईँको उदय भइरहेछ, यो दुईटा बिचको एउटा यो फ्युजन होइन, डिफ्युजन हो। यो हेर्नुहोस्, अल्टिमेटली गएर यो चिजहरू यो भारतको र चिनको युद्ध त हुँदै हुँदैन। हेर्नुहोस्, यो हुँदै हुँदैन। जसरी डोकलममा पछाडि हट्यो चिन, यतिमै साम्य यो हुँदैन। हेर्नुहोस्, कुन कहाँ प्रवेश गर्छ यो, जुन जसरी आर्म्ड र अनआर्म्ड कम्ब्याटको जो हामी कुरा गर्छौँ नि परम्परागत, अहिले गोली चलेको छैन, नोक्सान ठुलै भयो, 20 जना यताको मारिए। चीनको के भयो पत्तो छैन, किनभने चिनियाहरू अलिकति यस सवालमा अलि बन्द समाजमा अलि अभ्यस्त भएको हुनाले धेरै चिज चाँडै वात्तै ल्याउन चाहँदैनन्। यो यत्तिकैमा रोकिन्छ होइन। अब यहाँनिर चाइनालाई भन्दा भारतलाई साह्रै अप्ठ्यारो छ बाह्य लडाइँ लड्नको लागि। हेर्नुहोस्, आन्तरिक मामलामा हेर्नुहोस्, भारत यति कमजोर छ भन्नलाई विश्वको एउटा प्रजातन्त्रले बाँधेको मुलुक भन्छ, तर यो बन्दुकले बाँधेको मुलुक। हेर्नुहोस्, यो हेर्नुहोस्, अहिले पनि 7 सिस्टर्स भन्ने नर्थ इस्ट फ्रन्टियरमा आसामदेखि लिएर त्रिपुरा, मेघालय, यिनीहरू कुनै पनि बेलामा उनीहरू लिबरेट हुन चाहन्छ, हामीलाई थाहा छ। सिक्किममा त म अस्ति गएर आइसकेँ, सिक्किममा अहिले यस्तो तपाईँको राष्ट्रवाद जागेको छ, किनभने अर्काको भत्वाहरू बस्नु भन्दा त आफै जे भए पनि एउटा स्वतन्त्र हुनु त मजा हुँदो रहेछ नि त। सिक्किमेहरूमा त्यस्तो होइन, म आफैले देखेर आइसकेँ। हेर्नुहोस्, अब काश्मीर साइड हेर्नुहोस् के छ, भोलि त्यो खालसाहरू तपाईँको यो यिनीहरूको चाहिँ छुट्टै एम्बिसन छ यहाँनिर भन्दाखेरि यी भनेको असाध्यै कमजोरी हिस्सा हो। हेर्नुहोस्, यो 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 इन्डियाको। र अर्को कुरा, त्यहाँको सेनामा जातीय सेना भर्ना गर्नु त्यो ठुलो गल्ती थियो। हेर्नुहोस्, यहाँनिर त्यो अर्को ठुलो गल्ती थियो। त्यो हाम्रो देशमा पनि यो कुरा अहिले उठाइरहेको छ। हेर्नुहोस्, तर यो गल्ती थियो। यो चिजहरू भन्दा अहिले लेटेस्ट यो हिन्दू मुस्लिमको यो नागरिकताको जुन इस्युमा अहिले लिएर आयो नि बिल, हो दिल्लीमा त त्यत्रो तपाईँको
मारामार भयो, दुनियाँ चाहिँ मुस्लिमहरू मऱ्यो, तपाईँले देख्नु भएको छ नि। यो हिसाबले अहिले भारतभित्रै रहेका मुस्लिमहरू, बाङ्लादेश, पाकिस्तान त त्यसै छ भन्दाखेरि यिनीहरू मोदीसँग खुसी छैनन्। हेर्नुहोस् भन्दा अहिले यो आन्तरिक कारणले गर्दाखेरि भारत एकदम कमजोर छ। हेर्नुहोस् पहिला के हुन्छ, चीन किन बलियो छ हेर्नुहोस्, चीनको माउजेतुङ पावरमा आउन साथ उनीहरूले परराष्ट्र नीतिमा के भने, सबैभन्दा पहिले हामी आन्तरिक रूपमा बलियो हुनको लागि छिमेकीसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ र सीमाको विवाद अन्त गरिहालौँ भनिसकेपछि 14-15वटा जमिनसम्मको सीमा, अर्को 4-5वटा तपाईँको यो समुद्री सीमा छ। त्यसको भन्दाखेरि नेपाल पनि त्यो अन्तर्गत पर्यो। हेर्नुहोस् हामीले पनि एप्रोच गर्दाखेरि तुरुन्तै उसले चाहिँ सल्भ गर्यो। एउटा चीन बाहेक के अरे भारत बाहेक, भारतको किन भएन भन्दाखेरि ब्रिटिस शक्तिमा भएको बेलामा, चीन कमजोर भएको बेलामा यो जबरजस्ती वान साइडेड टिबेटलाई घाँटी समातेर एउटा म्याकमोहन लाइन भएर ब्रिटिसले जुन खडा गर्यो, त्यो एउटा गरिबमाथि थिचरिएको ठुलो एउटा बोझ थियो। त्यो चाइनाले मान्दैन कहिले पनि। सायद मलाई लाग्छ यदि म नेपालको हो भने म मान्दिनँ। हेर्नुहोस् अहिले पनि त्यो चिजहरू त्यही हो इस्यु जिन्दगीभरि। हेर्नुहोस् यो ब्रिटिसहरू कस्तो बदमास छ भने भारत पाकिस्तान छुट्याएर गइदियो, अब कहिले कति सेन्चुरी लडाइँ हुने हो। प्यालेस्टाइन र इजरायल तपाईँको बनाएर गइदियो, त्यो कति सेन्चुरी लडाइँ हुने भयो। तपाईँको बल्कन भएर भन्छ यो पूर्वी युरोपमा, त्यो त 300-400 वर्ष तपाईँको लडाइँ भइसक्यो। अब यो म्याकमोहन लाइनले यो कति सय वर्ष जाने हो भन्दाखेरि यो चिज भनेको हेर्नुहोस्, अब यो चाइना र भारत यहाँ अरू छिर्नु दिँदैन नि यिनीहरूले, छातीमा हात राखेर यो एउटा मान्छेले काल्पनिक बनाइयो रेखा हो। त्यो ट्यापरखाल लगाइया छैन, एउटा काल्पनिक रेखा हो। यसमा मोदीलाई भोट लिनको लागि पनि जतिखेर पनि तपाईँको त्यो इस्यु उठाइदिए हुन्छ। हाम्रा सोकल कम्युनिस्टहरूले कालापानी र नालापानीका कुरा उठाएर तपाईँको राष्ट्रवाद उठाएर भोट बटुल्नलाई, उतातिर तपाईँको चाइनिज कम्युनिस्ट पार्टीहरूलाई पनि यो कुरा उठाएर भोट ब्यागिङ गर्ने। हेर्नुहोस् है, यो प्रब्लम यिनीहरूले यत्तिकै राखिरहेको जान जाने। हेर्नुहोस् यहाँ यो ठुलो इस्यु नै छैन। यो ठिक छ, नमिलेका समस्यालाई थाती राखिराख्ने, चुनावका सम्मुखमा फेरि नारा लाउने, भोट बटुल्ने। इन्डियन नेताहरू चाहिँ काङ्ग्रेसको कुरा गर्नुहोस्, बिजेपीको काश्मीरको मुद्दाको त्यहाँको सीमाका कुरा अनि चीनसँगको यो सीमाका कुरा दुईटालाई चाहिँ त्यो एउटा उग्र राष्ट्रवाद देखाएर भोट ब्यागिङ गर्नु, जसरी अमेरिकामा नि छ। हेर्नुहोस् है, अमेरिकाको राष्ट्रपतिले कुनै विदेशमा हान्छ भनेदेखि हमला गरिहाल्छ भने त्यहाँ भोट हालिहाल्छन् त्यो राष्ट्रपतिलाई। हेर्नुहोस् है भन्दा यस्तो एउटा यो जसरी हाम्रो यो थातिरहेको सीमा इस्युहरूमा हाम्रा नेताहरूले तपाईँको पैसा मागी खानलाई, भोट लिनको लागि जसरी यो प्रब्लमलाई थाती राखे, यो म्याकमोहन लाइनको प्रब्लम पनि यही हो। किन भन्दा अहिले ब्रिटिस यहाँ छैन। अब यसमा मैले अलिकति थप्न चाहेँ, यो दर्शकको जिज्ञासाको विषय पनि हुनसक्छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा यो भारतले केही समय अघि मात्र हाम्रो क्षेत्र कब्जा गरेको नक्सा सार्वजनिक गर्यो। उनीहरूको सेनाको उपस्थिति अलिक पहिलेदेखि नै छ। त्यसको प्रतिक्रिया स्वरूप नेपालले नि नक्सा जारी गर्यो। त्यहाँ आकस्मिक चीन र भारतीय सेना बीच धक्कम धक्का भयो, 20 जना भारतीय सैनिक मारिए। यसको पछाडि पश्चिमाहरूको कुनै न कुनै प्रोभोकेसन छ कि छैन, हुन सक्छ सक्दैन भारतीय सेनालाई। यसकारण मैले यो विषय उठान गर्न खोजेको, पश्चिमाहरूबाट चिनियाहरू अलिकति टाढिने स्थिति सिर्जना भएको छ। एक्लिँदै गएको छ चीन पश्चिमा तागतहरूको नजरमा। अब भारतसँगको यो तनाव पश्चात एसियामा पनि उसलाई अलग्याउने सायद योजनासहित यो विषय भएको हुन सक्छ कि सक्दैन। यसकारण मैले यो विषय उठान गरेँ। हाम्रो क्षेत्र भारतले कब्जा गरेको छ। हाम्रो त्यहाँ जसरी सरकार छ, यो दुई देश हो, सरकारको उपस्थिति जो जसरी दर्शियो नि, अब हाम्रो त फेरि त्यहाँ दर्शिया छैन। यो विषयलाई चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा र लद्दाखको घटनासँग जोडेर हेर्दा चीन र भारत बीचको तनाव, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? पक्कै छ। यसमा के छ भन्दाखेरि अब उचाल दिइरहेको छ। विशेष गरेर मैले अमेरिकन डिप्लोमेटहरूको देख्छु, त्यहाँको सहायक राज्य मन्त्री स्तरकोले त योभन्दा तपाईँको 2-4 दिन अगाडि नै अब चीनले यसरी अन्याय गर्न पाउँदैन, भारत एक्लो छैन। अब मोदी के अरे ट्रम्पले त ट्विटै गरेको छ,
अब तिमीहरूको बिचमा मध्यस्थता म गर्न आउँछु होइन। अब यी चिजहरू जुन एउटा अमेरिकाले एउटा दिवा सपनाए जीवरामजी, यो अमेरिकाले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको एउटा दृष्टान्तले त्यो ब्याज अहिले पनि खान खोजिरहेछ। अमेरिकाको ठुलो मिस्टेक हुनेछ, हेर्नुहोस् यसले कुनै देशमा थर्ड वर्ल्ड वारमा काहीँ यसले सुरु गर्यो भने अमेरिका तस नस हुनेछ। हेर्नुहोस् है, यो अमेरिकाबाट बोकेर आएको तपाईँको बम लिएर आएर चाइनामा खसाल्ने अथवा भारतमा खसाल्नलाई पहिला जस्तो छैन। उतिखेर के थियो भन्नुहुन्छ भन्दाखेरि के अमेरिका थियो कि बेलायत थियो संसार कब्जा गरेर बस्यो। यिनीहरूको दुश्मन बाटोमा कोही पनि थिएन। अहिले त बाटोभरि तपाईँलाई पन्जी भन्छौँ हामी, धराप छ। अमेरिकादेखि भारत आउन अथवा नेपाल आउन अथवा तपाईँ कोरिया पुग्नलाई अथवा चाइना पुग्नलाई बाटोभरि धराप छ। यिनीहरूको दुश्मन यति भइसकेका छन् कि यिनीहरूको काहीँ पनि खप्न सक्छन्। र तपाईँ त्यहाँदेखिको त्यत्रो चाहिँ त्यो पेलोडहरू त्यत्रो बोकेर आउनु धेरै महँगो पर्छ। र अहिलेको स्थितिमा जुन अब ट्रम्पले जुन एउटा यो उचाल्ने काम गरिरहेछन्, मैले देखिरहेको छु, म उहाँको ट्विटर हेरिरहेको छु, यसमा यसको नेक्सस अलिकति पक्कै छ। र भारतलाई पश्चिमाहरूले यो टिबेटन इस्युमा जुन च्यापेर तपाईँको पुस पनि गरिरहेछ। र अब भारतलाई सबैभन्दा ठुलो के छ भन्नुहुन्छ भन्दा अमेरिकाले भारतलाई पत्याउँदैन, भारतको सेनालाई त्यति पत्याउँदैन। हेर्नुहोस् किन पत्याउँदैन? किनभने रिजल्ट ओरिएन्टेड छैन। हेर्नुहोस् त्यो मिडियाले मात्रै पत्रिकाले मात्र लेखेर त हुँदैन नि। तपाईँ 1 करोड आर्मी, तपाईँ 1 करोड आर्मी भन्नुहोस् न। तपाईँले बडा ठिक भन्नु, भारतीय सञ्चार माध्यम जस्तो बदनाम अब निज ढङ्गले प्रस्तुत हुने त त्यसलाई आधार बनाएर कुनै समाचारलाई चाहिँ रिलायबल यही होला भनेर त्यो गर्ने हो नि त, मान्छे बौला हुने रहेछ। त्यो ठिक भोलिको दिनमा भारतमाथि अमेरिकाले हान्योस्, चीनले हान्योस्, उसले हान्न आएछ भने त्यो मिडियाको कारणले बागायो त्यो गोठाले कराउँथ्यो नि, बागाको दिन कसले पत्याउँदैन। त्यो मिडिया त्यो राष्ट्रिय सुरक्षाको लागि यति क्षति छ भारतको मिडिया केही बाहेक। हेर्नुहोस् है भन्दाखेरि र जुन अहिले मोदीको त्यो एउटा एम्बिसन र यिनलाई उचालेर यहाँको शेरजी बनाउन खोजिरहेको छ पश्चिमाले, यिनलाई उचाले पक्कै हो। र यो डोक्लम इस्युमा चाहिँ खास गरेर जीवरामजी, यो मैले भने बेजिङ र दिल्लीको बिचमा अहिले पनि केही पनि प्रब्लम छैन। यिनीहरूको 90, 92, 93 तपाईँको अर्ब डलरको बिजनेस छ, अहिले पनि राम्रै सम्बन्ध छ। यस्तो चिजहरू के हुन्छ भन्दाखेरि मैले तपाईँलाई अघि भने नि त, महेन्द्रनगरमा हाम्रो एकजना भाइ मार्यो नि त भारतीय सुरक्षाकर्मीले, हाम्रो तपाईँको तिलाठी सप्तरीमा मार्यो नि त। यो भनेको इन्सिडेन्ट हुन्छ। यो पनि एउटा इन्सिडेन्ट मात्रै, इन्सिडेन्ट मात्रै, इट्स नट द वार। हाम्रो आम जगतले बुझ्नुहोस्, इट्स नथिङ। यो चिजहरू हुन्छ, डिस्प्युटेड एरियामा हुन्छ, यो अगाडि बढ्दैन, यो अरू थप तनावमा जाँदैन भारत र चीन बीच। भोलि त्यस्तै पर्यो भने हाम्रो नेपाल र भारतको त्यो कालापानीको हाम्रो हुनसक्छ चिजहरू, एक दुईवटा गोली हान्न सक्छ। किनभने गोली त हान्ने छैन नि यसमा। हेर्नुहोस् न कस्तो अचम्म, तपाईँले भन्नु कसले गोली हान्न सक्छ यो चिजहरूमा। अब भारत र तपाईँको नेपाली सेनाको अथवा भोलि प्रहरी त्यहाँ बस्यो भने फर्मल्ली हामीले त्यहाँ पारिपट्टि लगायो भनेदेखि उसले हामीलाई तपाईँको रोक्न खोज्छ। यो हाम्रो भन्छ उसले, हामीले हाम्रो भन्छौँ, त्यसपछि त्यहाँ दादागिरी देखाउन खोज्छन् यिनीहरूले, अन्त रिस्ता आइहाल्छ। हेर्नुहोस् मान्छेहरू एउटा कुरा चाहिँ गोली हानानको अवस्था हामी कहाँ पनि हुन सक्छ। यो हाई अल्टिट्युड भनेको उच्च हिमाली क्षेत्रमा बस्दाखेरि तपाईँको दिमाग यस्तो रिसालु भइरहेको हुन्छ, अलवेज यु विल बी इन स्ट्रेस, यस्तो तपाईँ स्ट्रेस तनावमा हुन्छ। साथै तपाईँ यति सानो कुराले तपाईँ संयमता लिन सक्नुहुन्न। त्यो हाई अल्टिट्युडको एउटा चाहिँ तपाईँको कमजोरी हो त्यो। अझ त्यहाँ त बन्दुक हानेन भारतले, किन भन्दाखेरि 1962मा त पहिलो गोली भारतको थियो, त्यसले त्यत्रो सखा पारिदियो। अब त्यत्रा दुईटा चाहिँ तपाईँको विश्वका दोस्रा तेस्रा चाहिँ शक्तिशाली देशहरू अहिले हाम्रो चाहिँ ढुङ्गेको जस्तो ढुङ्गा हानेर चाहिँ लडाइँ लड्छन् भन्दाखेरि लुक एट किन हतियार किन दुवै देशका सेना छन्, हतियार किन प्रयोग भएन, यत्रो मानिस कसरी मारिएको हुन सक्छ? भारतको मैले विरोध गर्दिनँ, मैले भने सेना सबैको बेला सुरुमा तपाईँको जुन 15मा जस्तो लाग्छ, 15 जुनमा सुरु गरेको भारतले नै हो। एउटा ट्रक ड्राइभरलाई लिएर आएर पिटेर दुनियाँ गरेर किन गोली हान्न सकेन त्यसै भारतले? साँच्चै त्यो त तपाईँको गर्छ थियो भनेदेखि उतातिर त तपाईँको एपिएफ हो, त्यो त आम पुलिस हो, त्यो त यतातिर त आर्मी हो नि। त्यो एउटा गोली किन लाउन सकेन? किन गोलीको चाहिँ तपाईँ टिका लाउन सकेन? किन ढुङ्गाले हानेको? त्यहाँनिर तपाईँको चाहिँ सेनाको एउटा तपाईँको के भन्छ त्यसलाई, एउटा तपाईँको जिल एउटा गर्न सक्छु भन्ने भावना त्यहाँनिर देखिन्छ। बन्दुक भिरेर ढुङ्गा कहिले पनि हानिँदैन। तपाईँ बाँधेर ढबन जानुभयो र कानमा बन्दुक भिरेछ ढुङ्गा हानेछ बा? यो आर्मी तपाईँ आर्मी हुन सक्छ त्यस्तो?
व्हाट इट इज के को कुन रूपमा ग्रहण गर्ने हो, त्यसलाई भन्दाखेरि सेनाले यहाँ किन सुन्नुहोस् है। हतियार प्रयोग गरेन के भएको यो थियो? हरुवा गोरुको छेर दाउ यो गर्नु हुँदैन। तपाईँको हाहारामा दुईटा गोरु जुत्छ नि, ए नजिक नआउन्जेल सिङ्गुरी खेल्या छ अनि ठ्याक्कै भेट्ने बेलामा पुच्छा ठाडो पारेर दौडिहाल्यो। हेर्नुहोस् है, डोक्लममा यही भयो, तपाईँको चाहिँ अहिले यही भइरहेछ यस्तो चिजहरू। केही समय अगाडि सिक्किममा पनि त्यस्तै धक्कम धक्का थियो। इन्डियाको यसले डिभ्यालुएसन गर्छ। यसरी मोदीजीले अहिले सेनालाई पाकिस्तानको जस्तो एउटा उचालेर जुन उहाँले चाहिँ एउटा अहिले हरेक यो विवादित सीमा क्षेत्रमा म ग्रेटर नेपालको लागि म केही तोडमोड गरेर म चाहिँ हाल्छु भन्ने हिसाबले जुन अगाडि बढ्नु भएको छ, यो दिस इज रङ डुइङ। यो मोदीजीले गल्ती गर्नुभएको छ। हेर्नुहोस्, तपाईँको नेपालको इस्युमा हेर्नुहोस् न के भयो उहाँ, किन उहाँहरूले अत्याचार गरिरहनु भएको छ? अखण्ड भारतको कल्पनाबाट उहाँ गाइडेड हुनुहुन्छ भन्न खोज्नु भयो तपाईँले? हो, त्यसमा चाहिँ सेनालाई च्यापेर जुन अहिले उहाँले एउटा प्रोभोक गरिरहनु भएको छ, केही गर दुई स्याबास स्याबास स्याबास। अब चिफलाई स्याबास पाएपछि के गर्छ भन्दा चिफले माथिदेखि तल्लोको समय स्याबास दुई समथिङ। अब तल्लो कमान्डरले के गर्छ भन्दाखेरि मैले चाहिनेलाई दुई ढुङ्गा हाने मलाई तकमा आउँछ। हेर्नुहोस् है, त्यो लोकल टेक्निकल कमान्डरको यो पाउँछु त्यो पाउँछु, म यस्तो नाम आउँछ मेरो। त्यसले भोलि गएर स्ट्राटेजिक लेभलमा के हुन्छ त्यसले कहिले पनि सोध्दैन। ट्याक्टिकल कमान्डर कहिले पनि सोध्दैन। हेर्नुहोस् त्यो कुरा, स्ट्राटेजिक लेभल तपाईँको दिल्ली र बेजिङमा प्लान बन्ला, तपाईँको अपरेसन लेभल भनेको त्यहाँको डिभिजन होला नजिक। त्यो विगतले के जर साहब विगतले के देखाउँछ भने म पनि यसो नजिकबाट बुझ्ने प्रयास गर्छु। नो, चीन र भारतका राजनीतिक वृत्तबीच सौहार्दपूर्ण ढङ्गले कुराकानी वार्ता त्यस्तो देखा पर्छ। असाध्य अनुकूल केही समय अगाडि सी जिनपिङ भारत जानुभयो, भारतबाट नेपाल हुँदै फेरि आफ्नो स्वदेश फर्कनुभयो। त्यसै गरी तर सेना, भारतीय सेना चिनिया सेनाका सवालमा आक्रामक ढङ्गले प्रस्तुत भएको त्यो बाणीहरू त्यस्तो देखा पर्छ। म हिजै भारतीय सेना हिजै पनि म यसो त्यहाँ रिटायर्ड जनरलहरू बहालमै रहेका केही जनरलहरूको पनि यसो कुरा सुन्दाखेरि उनीहरू असाध्यै आक्रामक एग्रेसिभ ढङ्गले प्रस्तुत भएको देखिन्छ। तर पोलिटिकल लेभलमा भने वार्ताबाटै सबै सुल्झन्छ भन्ने छ। चिनियाहरूको पनि रियाक्सन त्यस्तै प्रकृतिको छ। यो के भएको? यो सुन्नुहोस् दिलवानजी, अमेरिकन सेना भनेको बाघ हो, इजरायली सेना भनेको बाघ हो, चाइनिज सेनाहरू बाघ, जापानिज बाघ हुन्। सेना त्यसरी तपाईँको बाघ खोरबाट छोडेपछि झम्टेर ड्राम ड्राम तपाईँको ठोकिहाल्ने हो। सैन्य चरित्र भनेको निस्केपछि ठोकिहाल्छ। चरित्र सेनाका चाहिँ बालवाला चिफ साहब जर्नल रिटायर्डहरू बोल्छन्, बार्गिङ डग सेल्डम बाइट्स। यो नटोक्ने कुकुरको घुखाइ हेर्नुहोस्। यो कहिले पनि हेर्नुहोस् हाम्रो आर्मी इथिक्समा जब सेनालाई चाहिँ यस्तो तपाईँको गराइन्छ, यो भुक्ने कुकुरले टोक्दैन। अब हेर्नुहोस्, मैले भने नि तपाईँ बोर्डरमा डिस्प्युट भइरहेछ, हुँदाहुँदैको दाँत ठोकालेर नि त्यो गिजाले मात्रै टोकिरहेछ इन्डियन आर्मीले। चाइनिज त कमसेकम तपाईँको समय त अपनाइदिरहेछ त उसले पनि सेल्फ डिफेन्स राइटमा। तपाईँलाई टाउको फुटाइसकेपछि, तपाईँको लडाइँको सामान क्षति गरिसकेपछि संयुक्त राष्ट्रसङ्घमा म निलो लुगा लाएर ब्लू हेलमेट लाएर गएको छु भने पनि मेरो व्यक्तिगत सुरक्षा, मेरो हतियारको सुरक्षाको लागि मैले कसैलाई पनि गोली हान्न सक्छु। इट्स माई राइट। मेरो इन्टरनेसनल लले मलाई दिन्छ यो। तर चाइनाले त्यो गरेको छैन नि। होइन, भोलि चाइनाले त्यो गर्छ भारतले हान्न पाउँछ। किन यिनीहरू ढुङ्गा हानिरहेछन्? किन ढुङ्गा हानेको भन्दाखेरि अब के भन्दाखेरि चाइनाले मैले देख्छु, मैले भन्छु म चाइनाको मान्छे होइन म, तर कति धेरै समय थप्न छ। कसरी, के आधारमा भन्नु? उसले त गोली ठोक्न सक्थ्यो नि त, ठोकेन नि त गोली भन्दा जुन डोक्लम होइन। सवाल चाइनाको मात्रै होइन, भारतीयहरूले पनि गोली ठोकेनन्, उनले पनि ठोकेनन्। यो कस्तो खालको लडाइँ हो भन्न खोजेँ। तपाईँको त्यो हरुवा गोरुको छेरो बताउ हेर्नुहोस्, कानमा बन्दुक बोकेर ढुङ्गा हान्ने भन्ने कुरा चाहिँ के त्यो ढुङ्गा हानेरै मारिएको हुन सक्छ? होइन, ढुङ्गा हानेको, रडले हानेको, तपाईँको फलामले हानेको यसै हो। अहिलेको लडाइँ गोली एउटा पनि चलाएको छैन। एउटा गोली चलोस् हेर्नुहोस्, यहाँ त्यसपछि लडाइँ सुरु भइहाल्छ। यो लडाइँ हान्न सक्दैन तपाईँको चिनले, के अरे भारतले, र हुनु पनि हुन्न। हाम्रो जस्तो देशलाई, भारतलाई पनि हुनुहुन्न। हेर्नुहोस्, भारतले अर्को 20 वर्ष कुनै पनि देशसँग लडाइँको उसले कल्पनै गर्नुहुन्न। हेर्नुहोस्, किन भन्दाखेरि एउटा राइजिङ एउटा पावर हो यो भारतलाई पनि तपाईँको एक भागको देख्न चाहँदैन। वास्तवमा भन्दाखेरि मोदीको तपाईँको राइजलाई पश्चिमाले राम्रो मानेको छैन। किन भन्दा मोदीले हिन्दू धर्म भएर हिँडिरहेछन्। त्यसकारणले उनलाई कमजोर बनाउन पश्चिमाहरू चाहन्छन् मोदीलाई। क्रिस्चियन धर्म चाहन्छ त्यहाँ
भन्दा मोदीलाई तपाईँको यो हिँड्दैछ पाइला मेटाउँदै जस्तो पश्चिमाहरूको एउटा प्रोभोकेसनमा मोदी फस्नु हुँदैन, पश्चिमाको उक्साहटमा मोदी फस्नु हुँदैन, वल्लभभाइ पटेल आदर्श मान्छे मान्नु हुँदैन। र यसरी यो तपाईँको छिमेकीहरूलाई सबभन्दा ठुलो दुश्मनी बनाएर उनको भित्र तपाईँले किन भारतको मात्रै कुरा गर्नुभयो? तपाईँलाई म उदाहरण दिन्छु। चीन पनि 5 फिङ्गर भन्छ नि, 5 फिङ्गरको कुरा गर्थ्यो पहिले। उसको एज अ एन्ड प्रिन्सिपल ऊ त्यसरी हेर्छ छिमेकी उप। तिब्बत 5 मध्ये एउटा खाइदियो, नेपाललाई अर्को फिङ्गरको रूपमा हेर्छ भनिन्छ। त्यसै गरी हिमाञ्चलको कुरा गरिन्छ, सिक्किम, भुटान, यो 5 फिङ्गरको रूपमा चिनियाहरू पनि यो साना देशहरूलाई त्यसरी हेर्छ। त्यसकारण यो खतरनाक छ, यसलाई त्यति सहज ढङ्गले मात्रै बुझ्ने प्रयास गर्नु हुँदैन है भन्ने दृष्टिकोण पनि राख्छन् समाजमा। वुड बी एउटा दृष्टान्त यहाँले भन्नुभयो, टिबेटलाई दिनुभयो होइन। टिबेट लिनका कारणहरू उसको जस्टिफिकेसन आफ्नो ठाउँमा होला, जुन त्यसमा पश्चिमाहरू पसेर जुन दलाई लामाको प्रकरण छ होइन। अब त्यो छ भन्दाखेरि अब नेपाललाई खान सक्ने अथवा भुटानलाई खान सक्ने, सिक्किमलाई खान सक्ने वुड बी होइन। तर हामीले हेर्ने भनेको तपाईँको इतिहास हो, नजिर भन्छ। यसको चाहिँ कस्तो भन्दाखेरि पश्चिमाले नि यसलाई एउटा स्लिपिङ ड्रागन सुतेको चाहिँ के भन्छ ड्रागनलाई नेपालीमा होइन, एउटा यसको चाहिँ एउटा कल्चर, मिलिट्री कल्चर, यसको प्रशासकीय कल्चर के भन्दा आफ्नो एक बित्ता पनि नछोड्ने, अरूको एक बित्ता पनि नलिने, सीमा काटेर नजाने, अनि पैसै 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 कमाउने हो। हेर्नुहोस् जसरी हुन्छ पैसै कमाउनु। र अहिले पनि यसको चिनिया आर्जनमा मात्रै लाग्ने। अब अहिले जसरी यो गइरहेछ अर्को रूपबाट व्यापारको नामबाट गइरहेछ, बिआरआईको नामबाट गइरहेछ। त्यहाँ पनि तपाईँको चाहिँ अब होला नि आर्मी गएका होला नि, त्यो होला आफ्नो बेस बनाउँदै छ। किन भन्दाखेरि त्यो जमानाको ट्याक्टिस थियो, त्यो भन्दाखेरि अहिलेको 21st सेन्चुरीको ट्याक्टिस त अर्कै बदलिन्छ नि त। सेनाले मात्रै अकुपाई गर्नु भने छैन भन्दाखेरि जुन अर्को तपाईँको मोडलमा पक्कै पनि चाइना आइरहेको छ, तर जुन जमिन अकुपाई गर्ने फिजिकल्ली चाहिँ नजिर जति अब हाम्रो छिमेकी मुलुकहरूको छ, मतलब भारतको छ, त्यति चाहिँ मैले चिनको पाएको छैन। भारतीयहरूको आक्षेप छ झन्नै 37,000 वर्ग किलोमिटर अक्साई चीनसहित हाम्रो चाहिँ चीनले चाहिँ खाइदिएको छ भन्ने उनीहरूको आरोप छ। भलै लद्दाख सहितलाई चीन आफ्नो ठान्दछ अहिलेको प्रब्लम होइन उनीहरूको। हेर्नुहोस्, म एउटा इन्सिडेन्ट, म चाइनामा एउटा सेमिनारमा गएँ, अनि दक्षिण एसियाको नक्सा छापेर एउटा मैले मेरो 12-14 पानाको 2टा मेरो प्रेजेन्टेसन थियो युनिभर्सिटीमा, बाहिरपट्टि राखेको थियो। मैले त साउथ एसियन नक्सा लिएर गएँ यताको, त्यो भारतले चीनको त्यो पनि राखेको रहेछ यतापट्टिको, उसको छुट्टै हुँदो रहेछ। ल मैले बाँडेको 5 मिनटमा त्यो मेरो त्यो लिफलेट त फुत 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 खोसेर सबै भाँडोमा हालिदियो, तपाईँको डस्टबिनमा हाल्यो। म त रातो कालो भएँ, के भयो त यो भन्दाखेरि हाम्रो यहाँ बनेको तपाईँको साउथ एसियन म्याप छ नि, भारतले चाहिँ त्यो देखाएको जमिन त त्यो त चिनको त त्यो यहाँले भने चिनको नक्सा फेरि यतापट्टिको जमिन हालै आउँदो रहेछ। कस्तो सेन्सिटिभ हेर्नुहोस्। अनि मलाई राष्ट्रियताको सवालमा त्यति के भने प्रेम डोन्ट डु दिस मिस्टेक होइन। यहाँ यो मैले भने भन्दाखेरि हो यो 1962 को युद्धले जुन भारतलाई एउटा पीडा दिएको छ, त्यो पीडा तपाईँको फर्काउनको लागि भारतलाई सेन्चुरी लाग्नेछ। हेर्नुहोस्, सेन्चुरी लाग्नेछ हेर्नुहोस् होइन। त्यसैमा तपाईँको पश्चिमाले खेल्नेछन्, आन्तरिक राजनीति खेल्नेछन् भन्दाखेरि यो भारतमाथि अन्याय भएको छ अथवा चीनमाथि अन्याय भएको छ। यसमा तपाईँको बाइल्याट्रल अथवा ट्राइल्याट्रल बस्न दिँदैन इन्डियाले, दोस्रो भन्दा तेस्रो त राख्नै दिँदैन, संयुक्त राष्ट्रसँग राख्नै दिनु उसले। भन्दाखेरि यो इस्यु यसै राखेर जीवरामजी अर्को 100 वर्ष यिनीहरूले राजनीति गर्छन्। हेर्नुहोस्, मैले भोट माग्ने राजनीति गर्छन्, भोटको राजनीति चलिरहन्छ। यो हेर्नुहोस् न, हाम्रो यो दक्षिणी सीमा कहिले लाउने छैन यिनीहरूले। यो काङ्ग्रेसले लाउँदैन, माओवादीले लाउँदैन, यो तपाईँको भोलि पऱ्यो भने फेरि अर्को सुरुङ खनेर बरु लडाइँ लड्छु भन्छन् यिनीहरूले। नारा त लाउँछन्, सुरुङको लडाइँ त नारा मात्रै। यो चिजहरूमा बदमासी भएको छ, जुन चाहिँ एउटा इन्टेन्सनली बदमासी भएको छ। अदरवाइज इट्स अ मिलिट्री प्रब्लम। भन्दा साहब म अब अलिकति यहाँको ध्यान नि, ठिक छ, उनीहरू आफ्नो देशका लागि जे गर्छन् उनीहरू स्वतन्त्र छन्। हामीलाई खास त्यति सरोकार नराख्ने भन्दै पनि यसकारण हाम्रो सरोकारको विषय भयो कि एउटा अलिकति चेतनशील व्यक्ति, दोस्रो छिमेकी देश पनि भएको हुनाले के भएको हो यो भन्ने हाम्रो जागरुकता स्वाभाविक छ। तर सवाल त्यो त्यहाँको मात्रै रहेन, हाम्रो क्षेत्र अतिक्रमण भयो। अब जब चीन र भारत आम्ने सामने हुन्छन् भने कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो के हुन्छ? सरकार हुनुको, सैन्य तागत छ भन्ने हुनुको प्रत्याभूत त्यहाँ भयो। हाम्रो के भयो?
तपाईँ एउटा होइन, सुन्नुहोस्। निवृत्त सेनाको जनरल के भन्नुहुन्छ यसमा बताउनु त? हामीलाई सानो बेफाइदा छ, धेरै फाइदा छ। के बेफाइदा के छ भन्दाखेरि यो इस्युलाई देखाएर यसले वार्ताको जुन प्रपोज भइरहेछ नि, यो वार्ता यसले लिङ्गर गर्न सक्छ र यतिखेर नेपालले पनि प्रेस गर्न अप्ठ्यारो अलिकति अवस्था रहन्छ। किनभने मित्रलाई त साँच्चै परिरहेछ नि त, सेना मरिरहेछ भारतको, यो चाहिँ लडाइँमाथि थिच्न खोज्यो जस्तो नेपालले भनेर हामीले वार्ताको लागि प्रेसर अहिले तुरुन्तै घाँटी समाउन हामी सक्दैनौँ। अलिकति टाइम बाई गर्छ उसले र ऊ वार्ताको टेबलमा आउन अलिकति टाढा जान सक्छ अहिलेको इस्यु हाम्रो चाहिँ यो लिम्पियोद्वाराको इस्यु। तर फाइदा के छ भन्दाखेरि सीमाको त्यो माटोको माया त हुँदो रहेछ नि त, उसलाई पनि हुँदो रहेछ, चीनलाई पनि हुँदो रहेछ, सबैलाई हुँदो रहेछ नि त। महसुस गरौँ, दुवै देशले महसुस गरौँ। अर्काको- जसरी लिपुलेकमा दुवै मिलेर सम्झौता गरे, द्विपक्षीय बनाए, अर्काको मिच्यो भने त हाम्रो क्षेत्र अर्काको मिच्यो भने त मान्छे मर्दो रहेछ नि त त्यहाँ। के त भोलि तपाईँको यस्तै तपाईँको जबरजस्ती दादागिरी प्रमाण बोल्ने हो नि त त्यहाँ, होइन र? तपाईँको मसल गर्ने भने तपाईँको चाहिँ इजरायललाई एउटा प्यालेस्टाइन भने यत्रो देशले किन थर्केर आएको छ अहिले? के नेपालले त्यसो हेप्ने र के अर्को फ्रन्ट खोज्ने हो त? फेरि तपाईँको नेपाललाई फेरि अर्को काश्मीर खोल्ने त पूर्वमा फेरि कहिले पनि भारतले यो चिजमा गल्ती नगरोस्। मोदीजीको एकजनाको तपाईँको एम्बिसियसले बरु योभन्दा अगाडि तपाईँको काङ्ग्रेस अहिले चाहिँ यो रस दुनियाँ लगाएर माइक्रो म्यानेजमेन्ट गरे पनि यसरी तपाईँको इन्टरनेसनल एरिनामा उसले यसरी एग्रेसिभ गएको थिएन। जुन मोदीजीले अहिले हो माइक्रो म्यानेजमेन्टलाई चाहिँ माइनस गरेर भन्ने बेलामा नेबर फर्स्ट पोलिसी भन्ने, तर जुन उनले अहिले अतिक्रमण गरिरहेको छ तपाईँको सीमा यताउतिमा, यो गल्ती छ र नेपालमाथि यिनले गर्नु अर्को गल्ती हुनेछ। हेर्नुहोस्, नेपाललाई भारतले मात्र हेर्दैन, हामी इन्डियाको मात्रै तपाईँको ऊ होइन, एउटा महत्त्वपूर्ण, हामी अहिले संसारको एउटा महत्त्वपूर्ण लोकेसनमा छौँ। हाम्रो नेताहरू तपाईँको बेकुफ भए, बिकेका तपाईँको एउटा तपाईँको अर्काका नुन खाएर हाम्रो चाहिँ इज्जत गयो, त्यति मात्रै हो। नेपाल अहिले चाहिँ हेर्नुहोस् यस्तो स्ट्राटेजी ठाउँमा छ। यो अमेरिकाले हेरिरहेछ, तपाईँको चीनले हेरिरहेछ, रुसले हेरिरहेछ, पश्चिमाले हेरिरहेछ हाम्रो जोग्राफीलाई। त्यो कारणले गर्दा तर हेरे पनि हामी तेस्रो देश त प्रवेश गराउन सक्दैनौँ नि, किनभने यो त हाम्रो देश हो, हामी आफैले आर्जिने हो, आफैले संरक्षण गर्ने हो। अब यो के गर्ने बताइदिनुहोस् त। योलाई भारतलाई ठुलो लाज हुनेछ। हेर्नुहोस्, यसले अहिले संयुक्त राष्ट्रसङ्घको अस्थायी सदस्य सुरक्षा परिषदमा यसले गरिरहेको छ। अब यो चीनसँग पनि ढुङ्गा हानेर मान्छे मारामार गर्छ, नेपालसँग कुस्ती खेलिरहेछ, तपाईँको चाहिँ पाकिस्तानसँग त जन्मजातै छ, अनि उता त भुटानलाई चाहिँ तपाईँको पन्जामा लिएर राखिरहेछ। यो चिज त संसार हेरिरहेछ नि त, नेपालमा संसारभरको एम्बेसी राजदूतावास छ नि त, यिनीहरूले त रिपोर्ट पठाउँछ नि त। अनि तपाईँ आफूलाई चाहिँ P5 एउटा भिटो पावर देशको रूपमा संयुक्त राष्ट्रमा उभ्याउन खोज्दै हुनुहुन्छ, तर तपाईँको व्यवहार कस्तो छ? बिग फिसको जस्तो छ। यसले यो मोदीजी र यो भारतलाई एउटा डिभ्यालुएसन गर्नेछ र जुन अहिले डोक्लमले उहाँहरूलाई एउटा मिलिट्री भ्यालुमा तपाईँको 4 कदम पछाडि पुऱ्याएको थियो भने यो इस्युले उहाँहरूलाई 10 कदम पछाडि गार्नेछ र यो जुन भारतीय सेनाको लागि एउटा ठुलो तपाईँको ड्रब्याक हुनेछ। यसले उनीहरूलाई तपाईँको माथि पुर्याउँदैन। हेर्नुहोस्, यो इस्युमा यसरी उनीहरूको यो एउटा अहिले नरभान्ने जेनरल नरभान्नेलाई जुन उचालिएर यिनलाई चाहिँ कुदकुत्याएर जुन चाहिँ एउटा त्यहाँको सेनाले प्रयोग गर्ने, त्यो बिपिन रावतलाई त मैले भने, काङ्ग्रेस अहिले भन्यो नि त अस्ति, सडककै गुन्डा त भनेर भन्यो नि त। अनि बिजेपीले तपाईँको मार्न आँटेपछि अनि त्यसपछि त्यो भन्ने मान्छेले चाहिँ तपाईँको माफी माग्यो नि त। भन्दाखेरि अहिले यसरी जुन एउटा भारतमा एउटा मिलिट्री कल्चर एउटा थियो, त्यो कल्चरलाई ब्रेकअप गरेर जुन त्यहाँका चिफ साहबहरू जनरलहरू अहिले बाहिर निस्किँदैछन्, यसले भोलिको दिनमा चीनसँग होस्, पाकिस्तानसँग होस्, तपाईँको अब नेपालसँग होस्, अप्रिय घटना घट्न सक्छ। हेर्नुहोस्, यदि राजनीतिक नेतृत्वले डिफेन्स अन्डर डेमोक्रेसी, यो ठ्याक्कै 1962 को जस्तो, अर्थात् जुन बेला उत्तरी चेकपोस्टबाट सायद 17वटा जसरी नेपालले भारतीय सेना हटायो नि, तर त्यहाँबाट त हटेन। किन हटेन भने चीनसँगबाट ऊ पराजित भएको, त्यसको कारणले काहीँ न काहीँ उसले स्पेस ग्रहण गरिरह्यो। यही बहानामा चीन र भारतबीच तनाव भएको बहानामा यसलाई निरन्तरता दिने, नेपाल सरकार मौन रहने, त्यसको लाभ भारतले लिइरहने, कालापानी, लिपुलेक, लिम्पियाधुरा उनीहरूको कब्जामा रहिरहने, यस्तो स्थिति त बन्ने त होइन कतै फेरि पनि। तपाईँको स्पेकुलेसन सही छ होइन। अब त्यो जमानाको
त्यो कालोपानीको अकुपेसनमा अब धेरै कुराहरू सुनिजान्ने कुराहरू धेरै देखियो। इतिहासमा लेखिएको काहीँ पनि प्रमाण रहेन। राजा महेन्द्रले दे अब यो गरे ऊ गरे त्यो गरे सबै गरे। अहिले मरेका मान्छेलाई गाली गर्न नि सहिलो हुन्छ। मरेको छोरो त्यो बाँचेको मेरो छोरो कप्तान कर्नेल हुन्थ्यो भने नि तपाईँको पाइयो नि होइन र? मरेको छोरो कप्तान पनि हुन्थ्यो होला, कर्नेल हुन्थ्यो, जे पनि हुन्थ्यो होला। मरिसकेको मान्छेले जे भने नि भयो। तपाईँलाई थाहा छ गिरिजाप्रसाद मरेपछि कुनै काङ्ग्रेसको चाहिँ नेत्रीले को वाइफले मलाई यहाँ छोए त्यहाँ छोए उहाँ छोए, कृष्णप्रसाद भट्टराईले यहाँ समात्यो, कसले समात्यो भनेर लेखिने नि त तिनले। पुस्तकै सार्वजनिक भयो। लुक एट दिस। हो त्यस्तै भइरहेछ राजा महेन्द्रलाई। कुरा बुझ्नु बुझ्दैन? त्यही तपाईँका चाहिँ यो विश्वबन्धु थापा जस्ता, महेन्द्रबहादुर पाण्डे जस्ता यी सतीयौँ भनौँ तपाईँको डिकेडौँ कहाँ हराइनहरू तपाईँ दर्शकौँ भन्दाखेरि जसरी त्यो म चाहिँ त्यो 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 एउटा किताब सम्झाउँछु। त्यो एउटा लेडिज लेख्नु भएको छ मलाई भट्टराईले कहाँ समात्यो के अरे इन्डियन बहादुर होटेलमा गिरिजाले कहाँ समात्योमा लेखिन्। त्यस्तो गर्नु पाप हो। त्यो पाप हो। त्यो मान्छे मरिसकेपछि तपाईँको चाहिँ उहाँले किन चाहिँ त्यति एलिगेसन लाउँछन् भन्ने टाइममा हो। मैले भन्छु राजा महेन्द्र मरिसकेपछि तपाईँको त्यत्रा कसले लिएर आएर तपाईँको सेना यहाँ डिप्लोय गरायो? त्यतिखेर नि अब यो त छर्लङ भइसक्यो नि त अहिले कुराहरू। त्यो एउटा त्यो भारतीय सेना लिएर आउने कारण किन लिएर आयो, किन डिप्लोय गरायो, किन तपाईँको कसले त्यहाँबाट तपाईँको निकालेर चाहिँ पठायो, के गर्यो? अब त्यो सैनिक पोस्ट त्यहाँ किन रह्यो? यो विषयमा धेरै कुराहरू आइसके, सुनिजानेका कुराहरू आइसके। अब हो त्यहाँ के भनिएको छ भारतले खेदिरहेको बेलामा त्यो एउटा स्ट्राटेजिक पोइन्ट, एउटा हामी भन्छौँ एउटा भर्नेबल पोइन्ट भन्छौँ क्या, त्यो एउटा चाहिँ असाध्यै सेन्सिटिभ ठाउँ थियो, त्यसलाई पोइन्ट भन्छौँ हामी। त्यो रहेछ, त्यो बसेछ अरे ल मानौँ भनेपछि त्यसलाई निकाल्नलाई प्रयासहरू भएका रहेछन्। पछिसम्म नै हामीले तिरोहरू हामीले उठाइरहेका रहेछौँ। यो चिजहरू छन् भन्दा अहिले जुन नेपाली मिडियाहरू, नेपालका विद्वानहरू भारतलाई पृष्ठपोषण गरेर बोलिरहेछन् त्यो हाम्रो राष्ट्रिय सुरक्षाको लागि, राष्ट्रिय हितको लागि बहुत तिनीहरू चाहिँ दलाली हुन्। किन त हामीमाथि अन्याय भएर छ? भारतको सबै एक लागिरहेछ नि त अहिले त, सडकदेखि सदनसम्म एक भइरहेछ नि त भन्दाखेरि। अब अर्को कुरा तपाईँले जुन टाइम बाइकको कुरा आयो अहिले, यो गर्नु दिनु हुँदैन। अहिले फलाम तातिरहेको छ हेर्नुहोस्, यहाँनेरि समय यसै व्यतीत भइरहने, उनीहरू रहिरहने, अनि यही कारणले थप आफू मजबुत भएर बस्ने भए। अहिले चीन पनि धेरै छिरिसकेका छ नेपालमा होइन भन्दा यतिखेर हामीले भारतलाई प्रेसर भनेको बार्दै मैले त भनेको छु अब ओलीजीले स्पेसल इन्भोय नियुक्ति गर्ने, विशेष दूत नियुक्ति गर्ने भारतमा। सबभन्दा कमजोर दुईवटा राजदूत छन् नेपालका, एउटा जापानको पितृ, अर्को भारतको लागि पितृ पठाइएको छ। दुईवटा राजदूत कामै छैन त्यो। यसको लागि तपाईँको स्पेसल इन्भोय, जसरी माओवादीको युद्धमा नेपालमा ब्रिटिसको राजदूत हुँदाहुँदै पनि जेफ्री जेम्सकी के भने स्पेसल इन्भोय पठाए, भारतमा चाहिँ तपाईँको भारतको राजदूत हुँदा पनि कर्ण सिंहलाई स्पेसल इन्भोय पठाए भन्दा स्पेसल इन्भोय पठाएर प्रमाण तपाईँको लिएर त्यसपछि गएर रिटायर्ड, मैले भन्छु यो चाहिँ हाम्रा जनरल साहबहरू र नेपाली सेनाको एउटा व्यक्ति। अब अस्ति पनि यो नक्सा छानबिन समितिमा मैले हेरेँ, थुप्रै अब भनौँ न हाम्रो डाक्टर के विष्णु ऊ, त्यसपछि को डाक्टर विष्णु उप्रेती, एउटा व्यक्ति मैले भन्छु, मलाई अन्यथा नलिनुहोस्, एउटा सिबी गुरुङ, चित्रबहादुर गुरुङलाई उहाँहरूले मिस गर्नुभयो। नेपाल सरकार अहिले म ओलीलाई पनि भन्छु, म चित्र गुरुङको त्यति प्यारो मान्छे पनि होइन, तर भारतको इस्युमा त्यो उहाँ जति पढ्ने मान्छे र उहाँले जतिको चाहिँ तपाईँ डोमिनेटेड हिसाबले बोल्न सक्ने मान्छे, उहाँले जस्तो प्रमाणले पसार्न सक्ने मान्छे, मलाई भन्छु स्पेसल इन्भाइट गरेर पठाउनुहोस् सिबी गुरुङलाई। त्यति एउटा दम भएको मान्छे हो। के दम चाहिँ कहाँबाट आएको? उहाँको अध्ययन छ, बोल्न सक्नुहुन्छ। तपाईँको त्यो प्रेजेन्टेसन पनि तपाईँ रोएर मेरो सीमा फिर्ता पाऊँ रुनु र तपाईँको एउटा प्रमाणलाई चाहिँ दरोसित प्रेजेन्टेसन गर्नु, त्यो फरक छ कुराहरू। अनि हामी अहिले जहिले पनि रोएर बस्ने, त्यहाँ गएर पाइपट्टि रोइरहेछौँ हामी भन्दा मैले किन भन्दा यो चिजहरू हाम्रो रिटायर्ड चिफ साहबहरूलाई पठाउनुहोस्, स्पेसल इन्भोय पठाउनुहोस्, तपाईँको धार्मिक दूत पठाउनुहोस् कोही। त्यस्तो छ भन्दाखेरि हामीले प्रेसर देख्दै नेक्स्ट दिनमा हामी फिर्ता लौँ, यो आउँछ फिर्ता पनि हेर्नुहोस्। आइ एम भेरी मच अप्टिमिस्टिक। हेर्नुहोस् किन भन्दा प्रमाण त लड्नै पऱ्यो होला, 3 महिनापछि नआउला, 6 महिनापछि नआउला, 9 महिनापछि नआउला, प्रमाणमा त तपाईँ त आउनै पऱ्यो नि। आउँछ, मेरो देश फर्कन्छ हेर्नुहोस्। म त आइ एम भेरी मच अप्टिमिस्टिक। हेर्नुहोस् यसलाई राजनीतिक लाभको विषय मात्रै बनाइरहने सम्भावना कति देख्नुहुन्छ नेपालको सन्दर्भमा? अब यहाँनेरि ओलीजीले अहिले यो सीमा छानबिन समिति बनाउँदाखेरि मलाई शङ्का भइरहेछ।
कुरा हुनुहुन्छ जुन अहिले बनाउनु भयो नि यो विष्णु उप्रेतीको नेतृत्वमा अब 9 सदस्य जो व्यक्ति चाहिँ अब उहाँ अब के कति विद्वान हुन्छ मलाई थाहा छैन, मेरो मित्र हुनुहुन्छ उहाँको के को विशेषज्ञता के हो, एउटा मधेस साइडको तराई साइडको एउटा मान्छे राख्दै भए हुन्थ्यो त्यहाँ होइन, हिमाल साइडतिर राख्दै भए हुन्थ्यो एउटा शेर्पालाई टिबेट भाषा तपाईँ सीमा त उतातिर नि हेर्नु पऱ्यो नि, चिनतिरको पनि परेन, दक्षिणतिर नि हेर्नु पऱ्यो नि, जतातिर मिचिरहेको क्षेत्रको मान्छे त हुनु पऱ्यो नि होइन र भन्दा जुन अहिले बनाइदिएर तपाईँको एउटा टाइम बाई हुन्छ नि, कुनै ठाउँमा प्लेन दुर्घटना भयो अनि छानबिन समिति, कहीँ हत्या भयो छानबिन समिति, यो के भन्छ टाइम बाई गर्ने। हेर्नुहोस् जनतालाई चाहिँ तपाईँको एउटा जुन अहिले स्पिडमा गइरहेको थियो नि पास गर्नुभयो नि भन्दाखेरि अब त्यसको अर्को स्पिड अप गर्नलाई छोडेर उहाँले चाहिँ फेरि एउटा समिति छानबिन समिति भनेर चाहिँ बनाइरहनु भएको छ। यसको अर्थ मैले बुझेको छैन, मेरो अर्थमा के हो भने इट्स टाइम बाइङ। अब यो गरिसकेपछि इन्डियाबाट ओलीजीलाई पनि थ्रेट होला, के भन्नेको होला, अब ऊ प्रचण्डजीको भाषै फर्किसक्यो, उहाँले चाहिँ गणतन्त्रलाई चाहिँ दिनु भइसक्यो, चाहिँ गणतन्त्रलाई यता भारतले यो नक्साको ओनरसिप त भारत भनौँ न, उनीहरूले दिएको गणतन्त्रले अब राजतन्त्रले दिएको जमिन गणतन्त्रले ल्यायो होइन। अब यो सबै तपाईँको यो एउटा एक किसिमको चाहिँ यो मैले अहिले पनि व्यक्तिको स्वार्थले यो एकता केही महिनामा फेरि यो खलबलिन सक्छ। हेर्नुहोस् यो किनभने हामी पैसामा बिक्ने नेता छौँ, पैसामा बिक्ने हाम्रो तराईतिरको पनि एक एकजना चाहिँ तपाईँको व्यक्तिको त्यहाँ पार्टी हुन्छ, हामीले देखेकै हौँ भन्दाखेरि हामीले खाइसकेका छौँ, अर्काको हामीले कुद खाइसकेका छौँ। राजनीतिक चरित्र छैन, मुलुकप्रतिको लोयल्टीमाथि एकदम शङ्का गर्ने व्यक्ति, शङ्कास्पद व्यक्तिहरुमाथिल्लो यहाँहरूलाई म एउटा चाहिँ विनम्रता के गर्छु भन्दाखेरि नेपाली सेना म विनम्र आग्रह गर्छु, यसमा कन्ट्रोल सेनाको हुनुपर्छ, राजनीतिक कन्ट्रोल हुनुपर्छ यो कुरामा। तपाईँहरूले यो कुरा बोल्नु यो कुरो छोड्न पाउनुहुन्न, तपाईँको घर घरमा गएर तपाईँ उसमा गएर गर्नुपर्छ यो चिजहरू। एउटा स्थिर त त्यो सेना हो नि, र यो तपाईँको नक्सा विभाग सेनाले दिनुपर्छ, भारतमा यो छ, अमेरिकामा छ, सेनाले दिनुपर्छ यो चिजहरू। अनि राष्ट्रियताको इस्युमा अब के बोर्डर लगाउने, यो जमिन फिर्ता लिने पऱ्यो भनेदेखि तपाईँको चाहिँ ढुङ्गा हाना त हामीले त गर्न मिल्छ नि, त्यति हामी एक्सट्रिम नजाउँ भन्दाखेरि सेनाले ओलीको नि घाँटी समाउने, प्रचण्डको नि घाँटी समाउने, शेरबहादुर देउवाको नि घाँटी समाउने सबै गर्नै पर्छ। र अर्को कुरा एमसिसीमा नेपाली सेना तपाईँहरूले हेर्नुहोस्, यसमा गैर सैनिक र पैसाको कुरा छैन, यसमा सुरक्षासँग सम्बन्धी बन्दुकसँग सम्बन्धी कुराहरू हामीले पनि हेरेका छौँ। त्यहाँ किन मौन? यो देशलाई घाँटी छ कि छैन, देशलाई सही छ कि छैन? को मौन भन्ने कुरा गर्नुभयो होइन, यो नेपाली सेना चुपला बस्न मिल्दैन। उहाँहरूको ट्र्याक टु डिप्लोमेसीमा राजनीतिक नेतृत्वमाथि सरकारमाथि यो कुराहरूको दबाब हुनुपर्छ। पूर्व चिफ साहबहरू ब्याजङ थापा धर्मपाल थापाले हुँदैन भनेर बोलिसके। सेना फ्रन्टमा आउनुपर्छ यस्तो अवस्थामा। फ्रन्ट मैले भनेन, ट्र्याक टु भनेको छु, तपाईँको भित्र बसेर मिलिट्री डिप्लोमेसी अथवा आफै काहीँ न काहीँ मुलुकहरूसँग सम्बद्ध मुलुकसँग कुरा गर्ने को इस्युमा 90% आर्थिक सेनाको हुनुपर्छ। यसमा के पैसा मात्रै ठुलो कुरा हो? सेनाको के हात हुनुपर्छ? किनभने तपाईँको नागरिक सर्वोच्चताको कुरा गर्छ सेना, बारम्बार त्यही नागरिक सर्वोच्चताका नाममा जुन बेला जस्तो खाले अवस्था आयो भने पनि सरेन्डर गरेको इतिहासले प्रमाणित गरेको छ। विगतदेखि हेर्दै हेर्दै आउनुहोस्, म कतिवटा उदाहरण दिउँ। अनि के खोज्नु भयो तपाईँले? कहाँबाट सेनाले गर्छ भनेर तपाईँलाई के को आश हो? यो गल्ती छ। यसमा 90% यसको बेफाइदाहरू नेपालको सार्वभौमिकतासँग छ। तपाईँको पैसा आउने भन्ने कुरो यति छ, जुन अहिले दलालीहरूले चाहिँ तपाईँको एउटा सार्वभौमिकतामाथिको एउटा तपाईँको त्यो ब्रिजिङ भन्छ नि, तपाईँको त्यसलाई मिचेर जुन लिनुपर्छ भनेर आशा हेर्नुहोस् है। यो सार्वभौमिकताको रक्षा अमेरिकाले होस्, तपाईँको बिआरआईले आउँछ भने एउटा हमला हुन्छ। हेर्नुहोस्, यदि तपाईँको सुरक्षा अङ्गहरू आउने कुरामा, हाम्रो संविधानलाई ब्रिज गर्ने कुरामा, हाम्रो तपाईँको नियम कानुन तपाईँ निलम्बित हुने कुरामा, यो कुरा के हो सही र बेठिक कुरामा उहाँहरूले लिस्ट बनाउने। यो कारणले यो सही छ, यो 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 ठिक छ, फाइदा छ भने यतिवटा फाइदा छन्, यतिवटा बेफाइदा छन्। यो कुरा हुन्छ भनेदेखि अझै म त भन्छु पत्रकारहरूलाई सम्मेलन गरेर बोल्नुपर्छ। यो त राष्ट्रको तपाईँको डिमान्ड भइसक्यो। अहिले सिङ्गो राष्ट्र अगेन्स्टमा छ, तपाईँ हुँदैन भनिरहेछ। सधैँभरि सेनाले जनताको मनोभावना के छ,
त्यसलाई तपाईँको सम्मान गर्न जान्नुपर्छ। तपाईँको बोर्डर इस्युमा चाहिँ देशको अहिले चाहिँ आवाज के छ, तपाईँको एमसिसीमा आवाज के छ, तपाईँको मान्छे मारेर बोर्डरमा यसमा आवाज के छ, यसलाई तपाईँले एड्रेस गर्न सक्नु भएन। तपाईँको राजनीतिक तपाईँको सरकारको मात्रै घोडा हुनुभयो भनेदेखि सेनाको क्रेडिबिलिटी, सिभिल मिलिट्री रिलेसन यो खत्तम हुन्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको भोलि पर्दाखेरि तपाईँलाई पत्याउँदैनन्। मैले भने सेनाले आएर प्रधानमन्त्रीको सिटमा बसेर अथवा चाहिँ परराष्ट्र मन्त्रीको सिटमा बसेर त्यहाँ बोल भनेको होइन, जनरल नरवाने हुनु भनेको होइन। मैले तपाईँको चाहिँ यसरी एउटा बुढी मरी होइन, तपाईँको भोलि काल पल्क्यो भन्ने कुरा आउँछ यहाँनिर त। के त भोलि त्यही तपाईँको टर्म्स एन्ड कन्डिसनमा चाइना आउनु पाउने कि नपाउने, त्यही कन्डिसनमा तपाईँको भारत आउनु पाउने कि नपाउने, त्यही कन्डिसनमा भोलि अर्को आउनु पाउने कि नपाउने। यसरी दैचुरे तालले पैसाको लागि अहिले यो देशमा तपाईँको यो तीन तहको सरकारलाई खुवाउनको लागि पैसा छैन। विश्व ब्याङ्कबाट तपाईँको ऋण लिएर आएर संविधान तपाईँको यो के अरे गणतन्त्र लागू गर्न पैसा मगाउने, तलब खान मगाउने। हेर्नुहोस्, अहिले यिनीहरूलाई चाहिँ तीन तहको सरकारलाई खान खुवाउनलाई नहुँदाखेरि यो एमसिसी भन्ने पनि अहिले नल्याइरहेको छ नि अर्थमन्त्री। हेर्नुहोस्, यो फटाइ कहाँनिर भइरहेछ। राष्ट्रपतिबाट बोल्न लगाएर बजेट भाषणमा आधीभन्दा बढी एमसिसी छिराइसकेर ताली पिटेर यस्ता पिएचडी गर्ने तपाईँका हाम्रा देशका बदमासहरू हेर्नुहोस्। यी डाक्टरहरू, काङ्ग्रेसका डाक्टरहरूले के गरे, खत्तै तपाईँको कल कारखाना कृषि बर्बाद पारिदिएर उहाँले बनाए। अर्को एमालेको त्योभन्दा नि झल्लु आयो, एमाले पार्टीको हुन्थ्यो त्यो अहिलेको नेकपा भन्ने। खालि तपाईँको एनजिओको पैसा, विश्व ब्याङ्कको पैसा त्यो लिएर यो कस्तो भन्दा यिनीहरू पहिला पेट टट्टुहरू यिनीहरू भएर के गर्नु त। जनमत जोसँग छ त्यो डेमोक्रेसी भनेको लोकतन्त्र गणतन्त्र भनेकै जोसँग जनमत छ खाऊ, अब छैन चुप लाग बस भन्ने न हो। एमसिसीलाई ओलीजी अथवा यिनीहरूले बुद्धि पुराण नेपाली काङ्ग्रेस त गइ नै सक्यो। यो म नेपाली काङ्ग्रेसको विरोधी होइन, मैले इतिहास पढ्छु, मैले कुनै पनि एउटा एकमुठी माटोको लागि कहिले पनि यसले रक्षा गरेँ मैले देखिनँ। हो, सरकार चाहिँ ढाल्ने, परिवर्तन ल्याउने। अब हेर्नुहोस्, यदि एमसिसीमा बुद्धि पुराण ओली यो गभर्मेन्टले भने यसले देशमा एउटा बारुदको रूपमा बल्नेछ। बारुद त थुप्रै आइसके, कोरोना लाएर विदेशमा आएका त्यो बेरोजगारी युवाहरू फर्किया छन्, ती नभएर यिनीहरूले अत्याचार गर्न पाएका थिए, अति देशमा फर्किसके। अब हामीसँग तपाईँको देशमा यो बदमासीहरूमा तपाईँको अब लड्ने जुझ्ने क्रान्ति गर्ने अब युवा देश फर्किसकेका छन्। यिनीहरूले डोन्ट अन्डरमाइन देम। खाना नपाएर मरिरहेछन् तिनीहरू, त्यत्रो यिनीहरूलाई चाहिँ कोरोनाको उसमा नाममा यिनीहरूलाई कति तपाईँको अन्याय गरिरहेछन्। अब एमसिसीमा यो गभर्मेन्ट चुक्यो भने, म भन्छु यो सेना चुक्यो भने के गर्नुपर्छ? चुक्नु भनेको के? यसलाई रिजेक्ट गर्नु? संसदमा तपाईँ प्रेजेन्ट गर्नुहोस्, संसद छ नि त त्यहाँ बोल्नुहोस् न। के पार्टीको हो तपाईँको एमसिसी? ओलीका चाहिँ 2-4जनाले बोले भएर किन संसद, किन तपाईँको चाहियो त संसद? 3 तहकै संसद तपाईँको चाहिँ प्रदेशमा किन छलफल नगर्ने, समाजमा किन छलफल नगर्ने, त्यहाँ किन नगर्ने? सेनाले पनि तपाईँको त्यहाँ निकाल्नु पर्यो, विज्ञप्ति पत्रिकामा देखाउनु पर्यो, जनसम्पर्कबाट पुलिसले भन्नु पर्यो तपाईँको एनआइडी छ, त्यहाँ स्वतन्त्र तपाईँको छ, के छ? 55-56 अरब भने तपाईँको नेपालको तपाईँको माटोभन्दा महँगो हो होइन। उसले के भन्छ भने, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि यही विषयमा अब कहाँ प्रवेश गर्छ एक नेपालको राजनीति तपाईँको बुझाइमा? एक दोस्रो त्यो जनमत मलाई छ, मलाई 5 वर्षको लागि म्यान्डेट छ, के गर्ने त म जान्छु, अरूले भनेर हुन्छ भनेर ओलीजी लगायत ओली मार्काहरूले भन्यो भने के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, मेरो देशको प्रधानमन्त्रीको मैले धेरै विरोध गरिसकेँ। त्यो यत्रो बेलुनको क्षमतामा यत्रो ठुलो तपाईँको त्यो हावा कोच्न खोजिरहेको छ मेरो प्रधानमन्त्रीलाई। बेला बेलामा पडाक फुट्छ त्यो, कहिले कोरोनाको डाक्टर हुने, कहिले के को डाक्टर हुने, कहिले के हुने, कहिले पानी जहाज, कहिले हवाई जहाज, कहिले के। हेर्नुहोस् है, हजारौँ गल्तीहरू छन्। मनै त पढाइ छ तपाईँको, आफ्नो क्लास कुरा गर्ने, तपाईँको डिलिटको चाहिँ कुरा गरेर कहिले पनि हुँदैन। हेर्नुहोस्, मैले उहाँलाई अन्डरमाइन गरेँ। तपाईँको क्षमता जति छ के अरे जीवरामजी, तपाईँले समुद्रमा धेरै पानी छ भनेर यत्रो लोटा लिएर समुद्र त आउँदैन तपाईँकोमा, त्यो लोटाभरिको पानीको तपाईँ कुरा गर्नुहोस् न। अनि उहाँको के छ भन्दाखेरि खालि डन प्रविधि, उहाँका सुन्ने कुरा खालि डन टाइपका क्या, संसदमा बोले नि डन टाइपको त्यो भन्दाखेरि
अब यिनीले जसरी आफूलाई ओली एक्लैले म यो पृथ्वीलाई धान्छु नेपाललाई बोक्छु भनेर यिनीहरू अघि बढिरहेछन्। यिनलाई पार्टीले मद्दत गरेका छैन, कर्मचारीले मद्दत गरेका छैन। ओलीले नसके प्रचण्डले सक्छ भन्न खोज्नु भयो या माधवले? हेर्नुहोस्, यो सिस्टम व्यक्ति राम्रो नराम्रो भन्दा पनि सिस्टम हो जहिले पनि। उत्तर कोरियाको लागि उत्तर कोरियाको सिस्टम राम्रो छ नि त, चाइनाको लागि त्यो राम्रो छ नि त, भारतको लागि आफ्नो राम्रो सिस्टम कुनै पनि नराम्रो थिएन। तर के भन्दा त्यही प्रविधिहरू फटाहरू, मैले यो फटाहरूले जब तपाईँको देशमा एउटा मैले भन्छु मर्डर टु लिडर भने नि मैले, जो व्यक्तिहरू हत्याराहरू तपाईँको राज्यमा पुग्छन्, मर्डर टु लिडर हुन्छन्, यो यस्तै हुन्छ। हेर्नुहोस्, यिनीहरूले अरू केही कि बन्दुकलाई देख्छन्, कि तपाईँको पैसालाई देख्छन्, कि धाक धम्कीलाई देख्छन्। कोही पनि तपाईँको चाहिँ राम्रो चाहिँ बजारमा देखाएको छ नि त विद्वानहरू, यिनीहरू कसै पनि सुन्दैन। त राजनीति अपराधीकरण हो, राजनीतिमा अपराधीकरण यो दान 5 वर्षलाई दान दिएको छैन, दान दिएको होइन। हेर्नुहोस् के हुन्छ त, के हुन्छ त, एकदम कार्यक्रमको ठेगान देख्नु पर्दा के हुन्छ त? यहाँ यिनले एमसीसी पछि यदि एमसीसी पास भयो भनेदेखि एउटा यो एमसीसी एउटा टर्निङ पोइन्ट हुनेछ नेपालको राजनीतिमा। अर्को कोर्समा जान्छ, अर्को कोर्समा जान्छ। यसको नेतृत्व कहाँबाट निस्किन्छ त्यो अहिले भनिसक्न सकिँदैन होइन। यिनीहरूले यो गल्ती गरे भने अहिले देशभरिको मनोविज्ञान भन्नु यो एउटा टर्निङ पोइन्ट हुनेछ। हेर्नुहोस्। हस्, कार्यक्रममा आइदिनु जर साहब, धन्यवाद छ है। फेरि पनि सबैलाई मेरो नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रेमसिंह बस्नेत, जनरल, नेपाली सेना निवृत्त। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।